दर्शकहरू नमस्कार। विसीवाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन हुने वा नहुने अहिलेसम्म सुनिश्चित हुन सकेको छैन। तोकिएको समयमा लगभग 14औं महाधिवेशन नहुने पक्कापक्की नै जस्तै देखिएको छ। यता काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवालाई पार्टीलाई नेतृत्व प्रदान गर्न नसकेको असफल नेतृत्वको आरोप लगाउनु भएको छ। चौतर्फी रूपमा यति बेला पार्टी सभापति शेरबहादुर देउवा सबैको निशानामा पर्नु भएको छ। पार्टीभित्र 14औं महाधिवेशनको लडाईँ, सरकारको नेतृत्व गरिरहँदा लगभग 1 महिनाको समय व्यतीत हुन लाग्दा अझैसम्म पनि मन्त्री परिषद विस्तार गर्न नसक्नु, आम जनता यता दिन प्रतिदिन पुनः तेस्रो लहरको कोरोनाको चपेटामा पर्दै गएको। चौतर्फी रूपमा प्रधानमन्त्री शेरबहादुर देउवा अहिले सबैको निशानामा परिरहँदा पार्टीभित्रको विवाद अझै उत्कर्षमा पुग्ने सङ्केतहरू देखा परेका छन्। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले आज मात्रै काठमाडौँको एक ठाउँमा 48 भन्दा बढी जिल्ला सभापतिहरूको बैठक बोलाएका छन् र बैठकमा आगामी रणनीतिक कार्ययोजना तयार गर्दैछन्। अब 14औं महाधिवेशनमा कसरी प्रस्तुत हुने हामी संवाद गर्नेछौँ। नेपाली कङ्ग्रेस किन पूर्ण रूपेण 14औं महाधिवेशनलाई सिरियसली नलिएको, सरकार पनि गतिशील हुन नसकेको, पार्टी पनि गतिशीलता प्रदान नगर्दा काङ्ग्रेसको यो दोधारे नीतिले काङ्ग्रेसलाई भविष्यमा कति हानि पुर्याउँछ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, पूर्व सांसद, केन्द्रीय सदस्य मोहन बस्नेत। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मोहनजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। काङ्ग्रेसको समस्या भनेको अहिले चाहिँ प्राथमिकता के हो त्यही गर्न नसकेको हो? होइन, काङ्ग्रेसको प्राथमिकता चयन गर्न नसकेको भन्ने कुरा होइन। काङ्ग्रेस एज ए काङ्ग्रेस पार्टीको हिसाबले आसन्न 14औं महाधिवेशन तपाईँले पृष्ठभूमिमा भन्नुभएको जस्तो यसलाई चाहिँ कोरोनाको चाहिँ यो कहरको चाहिँ बावजुद अथवा चाहिँ लामो समयको नेपालमा भएको लकडाउनको बावजुद अहिले पनि कोरोना बढिरहेको परिस्थिति, यो परिस्थितिमा तोकिएको समयमा काङ्ग्रेसको अधिवेशन हुनलाई कठिन भइरहेको अवस्थामा यसलाई कसरी अधिवेशन व्यवस्थित गर्ने पार्टीगत रूपमा एउटा प्राथमिकताको विषय हो। तर काङ्ग्रेसकै नेतृत्वमा सरकार बनेको हुनाले त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ अहिले चाहिँ विषय भनेको कोरोनाको कहरबाट नेपाली जनतालाई कसरी बचाउने एक, दोस्रो कुरा अहिले बाढी, पहिरो लगायतका प्राकृतिक विपत्तिहरूबाट चाहिँ जनधनको अहिले एकदमै ठुलो क्षति भइरहेको छ। यसबाट चाहिँ पीडितहरूलाई कसरी राहत दिने र पुनर्निर्माण अथवा पुनर्संरचनाका लागि कसरी अगाडि बढ्ने, यो अर्को एउटा महत्त्वपूर्ण विषय हो भने र अर्को सरकारमा रहेको अथवा सरकारलाई नेतृत्व गरेको पार्टीको हिसाबले अहिले चाहिँ अहिले सरकारमा जुन ढङ्गले सरकारको संरचना बनिरहेको छ अथवा जसको समर्थन प्राप्त भएको छ नेपाली काङ्ग्रेसलाई, झन्नै 2/3 नजिकको बहुमतमा रहेको नेकपाको सरकार सञ्चालन गर्न नसकेको परिस्थितिमा अहिले नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर चाहिँ चाहे जसपा होस्, चाहे चाहिँ एमालेको माधव नेपालसम्म होस्, चाहे माओवादीसम्म होस् र पछिल्ला दिनहरूमा चाहिँ त्योभन्दा बाहेक पनि केपी ओलीजीकै नजिककाहरू का मान्यजीहरू र उतातिर गएर महन्त ठाकुरजीका पनि टिमका साथीहरू मान्यजीहरू उहाँले पनि सहयोग गरेर झनै 2/3 बहुमतको विश्वासको मत चाहिँ दिलाएको एउटा चाहिँ पार्टीको नेता वा सरकारको प्रमुख। त्यो हिसाबले निश्चित रूपमा जिम्मेदारीहरू दोहोरा तेह्रा जिम्मेवारीहरू आएको छ र यो जिम्मेवारीलाई चाहिँ
एकातिर मैले अघि नै भने पार्टीलाई कसरी गति दिने, पार्टीको महाधिवेशन कसरी सम्पन्न गर्ने एउटा पक्ष छ र अर्को पक्ष चाहिँ कोरोनाको कहर र बाढी पहिरोको चाहिँ यो प्रकोपको चपेटामा परेकाहरूलाई राहत दिनेदेखि लिएर यी सबै पार्टीको नेतृत्व गरेर सबै पार्टीलाई सरकारमा समाविष्ट गरेर मुलुकलाई विभिन्न किसिमका निकासहरू कसरी दिने, संविधान ट्र्याकभन्दा बाहिर गइरहेको अवस्था देखिएको संविधानलाई लिकमा राखेर चाहिँ अगाडि कसरी बढाउने र दैनिक अब शान्ति सुरक्षादेखि लिएर अरू प्रशासनिक गतिविधिहरू कसरी गर्ने भन्ने विषयमा केही चुनौतीहरू त देखिएका छन्, तर यसलाई बिस्तार बिस्तार समाधान हुँदै जान्छ भन्ने मलाई लाग्छ। र पार्टीको कुरा गर्नु पर्दाखेरि अधिवेशन जुन हाम्रो भाद्र 12 गते नै सम्पन्न हुनुपर्थ्यो वडा अधिवेशनहरू र क्रियाशील छानबिन समितिले समयमा चाहिँ छानबिन प्रक्रियालाई चाहिँ टुङ्ग्याएर सभापतिज्यूलाई पेश गर्न नसकेको, पेश गर्दाखेरि पनि अपुरा चाहिँ अब चाहिँ प्रतिवेदन पेश भएको अवस्थामा अहिले नेतृत्व पङ्क्तिमा नै केही जिम्मेवारी आएको छ, त्यो पनि चाँडै टुङ्गिएर पर्सि 28 गते त केन्द्रीय कार्य समितिको बैठकै बोलाएको छ, यताबाट टुङ्गिएर जाला भन्ने लाग्छ मलाई। र यतापट्टि जहाँसम्म सरकारको संरचना पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ मन्त्री परिषदले एउटा फुल फ्लेजमा यो चल्नु पर्थ्यो अथवा पूर्ण पाउनु पर्थ्यो, त्यसमा चाहिँ सत्ता घटकमा संलग्न हुनुभएका वा संलग्न हुन चाहनुभएका पार्टीका नेताहरूले टाइममा चाहिँ आफ्ना मन्त्रीहरूको लिस्ट दिन नसकिरहेको अवस्थामा चाहिँ अलिकता यता केही दिन यसले चाहिँ अब मन्त्री परिषदले जुन गति लिनु पर्थ्यो त्यसमा केही अवरोधहरू आएको छ। मलाई लाग्छ यसका विषयमा पनि सबै नेताहरूसँग चाहिँ गम्भीरतापूर्वक लामो समय छलफल भइरहेको छ र यो केही दिन यता यसलाई अल्ल गम्भीरताका साथ अगाडि बढेको र सरकारको साझा कार्यक्रम पनि आइसकेको हुनाले अब निकास पाउला। तपाईँकै पार्टीभित्रका नेताहरूको आरोप रहेको छ, पार्टी सभापति शेरबहादुर देउवा 14औं महाधिवेशन गराउन अहिले तत्काल चाहनुहुन्न अथवा यो कारणले चाहनुहुन्न कि जबसम्म आफ्नो अनुकूल वातावरण हुँदैन त्यतिन्जेलसम्म चाहिँ महाधिवेशनको खासै चाहिँ त्यति प्राथमिकतामा पार्टी सभापतिको लागि चाहिँ महाधिवेशन त्यति महत्त्वपूर्ण भएन। होइन, यो चाहिँ बिल्कुल गलत हो। म प्रष्ट बोल्ने मान्छे हुँ, मैले प्रष्ट बोल्नु पर्दाखेरि म के भन्छु भने अहिले कसैले कसैलाई लाउने आरोप चाहिँ यो व्यक्ति केन्द्रित भएर अर्कालाई आरोप लाएर आफू चाहिँ यो हिलोमाथि ओभानो बन्ने कुरा बाहेक जसले जसलाई लगायो भए पनि यो यस्ता मात्रै कुरा हो। र पार्टी सभापतिज्यूले सुरुदेखि नै निर्वाचन समिति र क्रियाशील छानबिन समितिलाई चाहिँ समयमा तोकिएको अवधिमा हाम्रो अधिवेशन सम्पन्न हुने गरी कार्यतालिका अनुसार तपाईँले काम गर्नुपर्छ भनेर पटक पटक उहाँले निर्देशन दिइरहनु भएको अवस्था हो र यो सरेर उहाँलाई फाइदा पनि होइन र अहिले नै निर्वाचन चाहिँ हुँदा धेरै कुराले अझ बढी फाइदा हुन्छ महाधिवेशन हुँदाखेरि भन्ने हामीलाई लाग्छ। किनभने अलिक जति लिङ्गरिङ हुँदै गयो स्थानीय निर्वाचन आउन थाल्छ, त्यसपछि आएर भोलि प्रदेश र सङ्घको चुनाव पनि आउला र त्यो बेलामा चाहिँ यसरी पार्टीको अधिवेशन भइरहने कुरा राम्रो होइन र हामीसँग व्यक्तिगत रूपमा र हामी सामूहिक रूपमा प्रधानमन्त्री अथवा पार्टी सभापतिको कुरा हुँदा जति सक्यो चाँडो अधिवेशनमा जानुपर्छ भन्ने उहाँको लाइन छ, निर्देशन त्यही अनुसारको छ। तर कलेक्टिभ प्रयास गर्ने कुरामा मैले अहिले नै भने नि क्रियाशील छानबिन समितिले समयमा अब क्रियाशील छानबिन गरेर चाहिँ पठाइदिएको छैन, पठाएको पनि ढिला, त्यो पनि अधुरो अपुरो, फेरि यो चाहिँ पदाधिकारीको लेभलदेखि लिएर शीर्ष नेताको बिचमा यो आइपुगेको छ। त्यसकारणले गर्दा यसमा केही दिन छलफल गर्न टाइम लाग्यो र मैले फेरि दोहोऱ्याउन चाहेँ केन्द्रीय कार्य समितिको बैठक नै 28 गते बोलाइसकेको हुनाले त्योभन्दा अगाडि टुङ्गिएर यो अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यसैले उहाँले चाहिँ यो अधिवेशनलाई सार्नुपर्ने, लिङ्गरिङ गर्नुपर्ने, आफ्नो अनुकूल हुने नहुने कुरालाई गर्नुपर्ने कुनै कारण पनि छैन, कुनै तुक पनि छैन। आजै तपाईँको पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलजीले यो सामाजिक सञ्जालमा एउटा लामो चाहिँ आफ्नो विचार राख्नुभयो, पार्टी सभापतिमाथि कतिपय विचारहरू चाहिँ केन्द्रित थिए। 4 वर्षै कार्यकालको लागि तपाईँहरूको कार्य समिति चयन हुँदो रहेछ, 4 वर्षसम्म तपाईँहरूको समय त्यस्तै भयो, असाधारण परिस्थितिको बिचमा तपाईँले महाधिवेशन गर्न सक्नु भएन, 1 वर्ष थप्नुभयो, त्यसपछि चाहिँ एक किसिमले चाहिँ अर्को स्थिति आएर चाहिँ 6 महिना बढाउनु भयो। अब चाहिँ यस्तो स्थितिमा अझै पनि के भन्दै हुनुहुन्छ भने तपाईँहरू सर्वोच्च अदालतको एउटा निर्णय छ जुन 0 आवरको, त्यसलाई टेकेर अझै केही समयसम्म ल्याउन सकिन्छ अथवा
परिस्थितिले नदिएको हो कि मनस्थितिले नदिएको? अनि यो मनस्थितिले नदिएको हुनै सक्दैन। तपाईँले भन्नुभएको जस्तो हाम्रो विधानले 4 वर्ष हो, संविधानले 5 वर्ष हो, होइन? त्योभित्र हामीले गर्नै पर्छ। तर कोरोनाले देश बन्द भयो, लकडाउन भयो, सबै चिज बन्द भयो, होइन? कोरोनाले स्कुल बन्द छ, कलेज बन्द छ, अरू संस्थाहरू बन्द छन्, होइन? धेरैवटा कुरा देशको चाहिँ सारा यातायात बन्द भयो, हवाई के भन्छ जहाज को चाहिँ अब आदान प्रदान गाडीका चाहिँ यो सबै क्षेत्रमा, चाहे हवाई क्षेत्र होस् चाहे स्थल मार्ग होस्, सारा बन्द भएको छ भने काङ्ग्रेसको महाधिवेशन मात्रै त्यहाँ दौडिन सक्ने के त्यस्तो जादु छ र काङ्ग्रेसहरूसँग? र अहिले चाहिँ काङ्ग्रेसको निर्वाचन समिति छ। निर्वाचन समितिले पनि उहाँहरूले चाहिँ 1.5 महिना टाइम माग्नु भएको थियो, लगभग 1.5 महिना, होइन? उहाँले टाइम मागिरहनु भएको छ काम गर्नेहरूले। त्यस कारणले गर्दा मनस्थिति नगर्ने भन्ने कुरा त हुन पनि सक्दैन, हुन खोजे त्यसमा तुक पनि छैन। तर अहिले समय परिस्थितिले चाहिँ अब कोरोनाको कहरले च्यापेर ल्याएको अवस्थामा देशै सबै बन्द भएको बेलामा काङ्ग्रेसको कार्यतालिका अनुसार, हाम्रो अधिवेशनको कार्यतालिका अनुसार काम गर्न त हाम्रो मान्छेले नपाएकै हो नि। अफिसमा जान पाएनौँ, हाम्रा कर्मचारीहरू हिँड्न पाएनन्, हाम्रा चाहिँ अरू यो काममा लागेका मान्छेहरू हिँड्न पाउनु भएन, काम गर्न पाउनु भएन। यो त सबैलाई जगजाहेर छ, यो घाम जस्तै छर्लङ्ग छ। यो कुरा पनि बट्याइ गरेर केही कुरा भन्ने चाहिँ कुरा के हो भने, चाहे जुनसुकै नेताले जुनसुकै विषयमा कुरा राख्नु भएको भए तापनि मैले अघि नै भने अधिवेशनमा सबैलाई चुनावमा लड्नु छ। त्यो आत्मकेन्द्रित भएर, हुन त अहिले अनेक कुरा पनि आउन थालेको छ नि। जस्तै उदाहरणको लागि ल 13औं महाधिवेशनमा चाहिँ जति क्रियाशील सदस्य थियो ती मान्छेहरूले गरौँ, त्यति मात्रै होइन, 13औं महाधिवेशनमा जति महाधिवेशन प्रतिनिधिहरू थिए त्यसले पदाधिकारी केन्द्रीय सदस्य चयन गरौँ। यस्ता कुराहरू पनि आइरहेको छ। यो सबै कुरा के हो भने आफूलाई केन्द्रमा राखेर आफू कसरी त्यो भित्र अड्ने मात्रै हो। न यो काङ्ग्रेसलाई फाइदा हुने कुरा हो, न देशलाई फाइदा हुने कुरा हो, न यो लोकतन्त्रलाई फाइदा हुने कुरा हो, न कसैलाई फाइदा हुने कुरा हो। खालि आत्मकेन्द्रित भएर आएका विचार हुन्। र काङ्ग्रेस यस्तो एउटा पार्टी हो जसमा काङ्ग्रेसको नेतृत्वलाई जति सरापे पनि, गाली गरे पनि, अथवा एकअर्का नेताहरूलाई आफ्ना कुरा भन्न पाइने पार्टी भए हुनाले यो कम्युनिस्ट पार्टी जस्तो अब त्यस्तो छैन हाम्रो। त्यसैले यसमा आफ्नो कुरा राख्न पाइन्छ, विचार राख्न पाइन्छ, भन्न राख्न पाइन्छ। वर्तमान नेतृत्वको चरम असफलता र लापरवाहीको कारणले यो हुँदैछ। सर्वत्र असफल व्यक्तिहरू बारम्बार सत्तामा पुगिरहेका छन्। योभन्दा ठुलो विडम्बना के हुन सक्दछ? सभापतिज्यू त पूर्ण रूपेण असफल हुनुभएको छ भन्ने सङ्केत उहाँले गर्नुभएको छ। सुन्नु न, यो कुरा चाहिँ अब मैले मेरो पार्टीको नेताको कुरा तपाईँले अगाडि ल्याउनु भयो, मैले उहाँको विषयमा ठ्याक्कै भन्न, म एउटा अनुशासित कार्यकर्ता त्यति उचित त हुँदैन। तर मैले प्रश्न कुरा भन्नै के पर्छ भने शेरबहादुर देउवाज्यू कमजोर भएको भए, उहाँ असफल भएको भए, उहाँ काम गर्न नसक्ने भइदिएको भए, यही पार्टीभित्र उहाँ चाहिँ 5 पटक प्रधानमन्त्री भइसक्नुभयो र उहाँले पार्टी सभापति चुनाव जितेरै आउनुभयो। जसले त्यो आरोप लगाइरहनु भएको छ उहाँहरूसँगै चुनाव लड्नु भयो। त्यस कारणले असफल काम गर्न नसक्ने नेता भए उहाँलाई सभापति किन बनाउँथे? र उहाँलाई त म त भन्छु नेपाली काङ्ग्रेसले मात्रै पत्याएको छैन, यो देशका सम्पूर्ण राजनीतिक दलहरूले पत्याएको छ। सम्पूर्ण राजनीतिक दलहरूले अभिभावक खोज्ने बेलामा शेरबहादुर देउवाज्यूलाई फेला पर्यो। तपाईँ हामी देशभरिका मान्छेलाई र संसारभरिको यो राजनीतिमा इच्छा राख्नेलाई थाहा छ कि लौ न हामीले चाहिँ सरकार चलाउन सकेनौँ, 2/3 नजिकको बहुमत हुँदा पनि हाम्रो पार्टीले काम गर्न सकेन, तपाईँले सरकार चलाइदिनु पर्यो भनेर माधव नेपालजी शेरबहादुर देउवाज्यूको घरमै जानुभएको। प्रचण्डजी अहिलेपछि जेसी भन्ने भए तापनि तपाईँ बाहेक चलेन, सरकार चलाइदिनु पर्यो भनेकै हो। बाबुराम भट्टराईजीले भनेकै हो, यादवजीहरूले, उपेन्द्र यादवजीले भन्नु नै भयो। र काङ्ग्रेसको त्यति सानो चाहिँ एउटा पार्लियामेन्टमा उपस्थिति हुँदै पनि 2/3 नजिकको बहुमत उहाँले पाउनु भएको छ। र शेरबहादुर देउवाज्यू चाहिँ सङ्कटको बेलामा नेपालमा एउटा कम्प्रोमाइजिङ क्यान्डिडेटको रूपमा उहाँ स्थापित हुनुभएको छ र उहाँ चाहिँ टावरिङ पर्सनालिटीको रूपमा स्थापित हुनुभएको छ। र पहिला पनि पार्लियामेन्टमा 6वटा पार्टी, उहाँको व्यक्तित्वको कुरा भन्दा पनि मैले भन्दैछु, हामीले आउटपुटको रूपमा के पायो भने चाहिँ होला। आउटपुट के पायो भन्ने विषयमा पनि, आउटपुट के पायो भन्ने विषयमा काङ्ग्रेस पार्टीलाई जनताले दोस्रो पार्टीको रूपमा चाहिँ राखेर प्रतिपक्षमा बस भन्दा पनि शेरबहादुर देउवाज्यू नै हुनुभएको कारणले उहाँलाई चाहिँ लौ न तपाईँले सरकारको नेतृत्व गरिदिनु पर्यो। केपी ओलीजीले भ्रष्टाचारजन्य क्रियाकलापको पराकाष्ठ नाग्नुभयो, अधिनायकवादी शैलीमा शासन चलाउनु भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा भयो। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै बारेमा अब यो नलेखौँ भनेर
केपी ओलीजीले प्रस्तावै ल्याउनु भएको थियो र मधेस केन्द्रीय दलहरूले त्यत्रो दुःख गर्नुभयो अथवा देशका ठुला पार्टीहरूले यत्रो दुःख गर्नुभयो सङ्घीयताको लागि होइन र गणतन्त्रका लागि भने यी सबै उहाँले एकैचोटि सिध्याउन लाग्नुभयो भने यो परिस्थितिमा यो सबै कुराको जगेर्ना गर्ने त्यसलाई चाहिँ संरक्षण गर्ने अभिभावक त शेरबहादुर देउवा नै सबैले देख्नुभयो त त्यति मात्रै होइन अरूले पनि के भनिरहेका छन् तपाईँको पार्टीकै वरिष्ठ नेताको कुरालाई चाहिँ आज धेरै समाचार माध्यमहरूले समाचार पनि बनाएका छन् सभापतिको हैसियतमा शेरबहादुर देउवाले पार्टीलाई चाहिँ निर्वाचनमा पनि राम्रो चाहिँ एउटा गति दिन सक्नु भएन एउटा आरोप पनि छ अर्को आरोप के हो भने विगत 4 पटक प्रधानमन्त्री भइसक्नु भएको उहाँको कार्यकालको समीक्षा पनि विभिन्न तरिकाले गरिरहेका छन् यस अर्थमा उहाँले चाहिँ पूर्ण रूपेण चाहिँ फेरि पनि मुलुकलाई गति दिन सक्ने कुरा वा पार्टीलाई पनि गति दिन सक्ने कुरामा पनि शङ्का त छ नि होइन र सुन्नु न शङ्का त गर्न पाइन्छ आफ्नो कार्यक्रमको हरेक व्यक्तिको कार्यक्रमको पनि मूल्याङ्कन गर्न पाइन्छ मैले के भन्दैछु भने यही मूल्याङ्कनको आधारमा नै मान्छेले पटक पटक चान्स पाउँछ मूल्याङ्कनको आधारमा नै मान्छेले नयाँ काम गर्न पाउँछ मूल्याङ्कनको आधारमा नै मान्छेले जिम्मेवारी पाउँछ यो मूल्याङ्कनको कुरा गर्नेहरू चाहिँ मौका कहिल्यै नपाउने अनि अब यो आरोप लाउने मान्छेको पात्रले चाहिँ सधैँ मौका पाउने कारण के त यो कसैको इच्छाले दान गरेर प्राप्त गरेको विषय पनि होइन मैले फेरि भन्न चाहन्छु पार्टी केन्द्रीय सभापति उहाँ चुनावै लडेर आउनुभयो म तपाईँलाई फेरि पनि यो कुरा बताइदिन्छु अहिले यो देशमा नेपाली काङ्ग्रेसको नेताले पार्टी सभापति हुने मान्छेले काङ्ग्रेसको मात्रै पार्टी सभापति भएर बस्न पाइँदैन मुलुक यस्तो असजिलो अवस्थामा छ सबैको अभिभावक हुन सक्ने हैसियत राख्नुपर्छ सबैलाई मिलाएर लिएर हिँड्न सक्नुपर्दछ मैले त्यसैले के भने पार्लियामेन्टमा 6वटा पार्टी छतिर मुन्टो फर्काएर बसिया बेला उहाँले सबैलाई एक ढिका बनाएर चाहिँ सरकारमा लिएर गएर सरकार चलायो नि त तर केपी ओलीजीले त 2/3 नजिकको पो सरकार पनि चलाउन सक्नु भएन त्यो मात्रै कुरा होइन र अहिले जुन ढङ्गले चाहिँ के भन्छ मैले कम्प्रोमाइजिङ पर्सनालिटीको नि कुरा गरेँ कि यतिखेर चाहिँ मेरो गुरुको 12 टक्का भनेर बस्ने नेताहरूले अहिले देश हाँक्न सक्दैन सबैको अस्तित्वलाई स्वीकार्न सक्नुपर्दछ सबैको हैसियतलाई चाहिँ त्यो स्वीकार्न सक्नुपर्दछ र सबैको मन जितेर मुलुकको अभिभावक भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थाहरूमा विकास गर्ने यो संविधान जुन ट्र्याकबाट बाहिर जाने स्थिति भइरहेको संविधानलाई चाहिँ ठिक ठाउँमा ल्याउने र नेपाली जनताको भावना अनुसार चाहिँ यो अहिले चाहिँ राजनीतिक परिवर्तनका लागि अब आन्दोलन 10वटा कुरा गरेर हिँड्ने बेला छैन मुलुकको समृद्धिका लागि लाग्ने बेला छ त्यसका लागि सबैको अस्तित्व स्वीकार्ने खालको हाम्रो संविधान पनि हो हाम्रो संविधान न नेपाली काङ्ग्रेसले चाहे जस्तो मात्रै बनिएको छ न तत्कालीन माओवादी वा एमाले वा न मधेस केन्द्रीय दलहरूले चाहे जस्तो मात्रै बनिएको छ यो त सबैको सहमतिको दस्तावेज हो यो सहमतिको दस्तावेजलाई अझै पनि यसलाई चाहिँ सबैको अपनत्व महसुस हुने गरी अब केही संविधानमा संशोधनका कुरा छन् भने त्यसलाई पनि लचिलो भएर जानुपर्ने अवस्था पनि तपाईँले अघि चाहिँ कम्प्रोमाइजिङ पर्सनालिटीको कुरा गर्नुभयो धेरै कम्प्रोमाइज गरेर पनि विगतमा धेरै दुर्घटनाहरू भएका छन् नि धेरै लचिलो र सहज पनि हुनुहुन्न रहेछ एउटा नेतृत्वको त्यो एकदम ठिक भन्नुभयो ठिक भन्नु मैले के भने कम्प्रोमाइजिङ पर्सनालिटी यस अर्थमा भने कि लचिलो हुन पनि सक्ने रिजिड हुन पनि सक्ने कम्प्रोमाइजिङ यस अर्थमा कि कसैको अस्तित्वलाई नै नस्वीकार्ने गरेर केपी ओलीजीले हिँड्नुभयो माधव नेपालजीको अस्तित्व स्वीकार्नु भएन वा काङ्ग्रेसको अस्तित्व स्वीकार्नु भएन वा माओवादीको अस्तित्व स्वीकार्नु भएन यो देशमा यो संविधान निर्माण गर्दा वा यो चाहिँ बहुदलीय व्यवस्था पुनर्स्थापित गर्दा कसले आन्दोलन गरे कसले मिहिनेत गरे कसले दुःख गरे कति मान्छे मरे के भए ती सबैलाई उहाँले व्यवस्था गरेर उहाँ एकल भयो कस्तो भयो भने शेरबहादुर देउवा चाहिँ पार्टी सभापतिको रूपमा मात्रै रहिरहनु हुँदा प्रतिपक्षीको चेयरमा बसिरहनु हुँदा अब पार्टी नै गतिशील हुन सकेनन् भन्ने आरोप त छँदै थियो अहिले सरकारमा आउँदा चाहिँ सरकारलाई पनि गति दिन नसकेको स्थिति छ तर पार्टीभित्र पनि एक किसिमको जुन चाहिँ चाप छ उहाँमाथि त्यो पनि एकदमै चाहिँ वृद्धि हुँदै गएको छ त्यो प्रेसर अझै बिल्डअप हुँदै गएको छ आजै चाहिँ पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूले 47 जिल्लाका सभापतिहरूसँग छलफल गर्नुभएको रहेछ 77 मध्ये 47 जिल्लाका सभापतिहरू उहाँसँग बसेर छलफल गरिराख्नु भएको छ कतै पार्टीमै चाहिँ पार्टी सभापतिलाई अप्ठ्यारो पार्ने स्थिति त बनेको होइन नि सुन्नुहोस् अहिले पार्टी म पनि 20 वर्ष नेपाली काङ्ग्रेसको जिल्ला सभापति भएको मान्छे हुँ सिन्धुपाल्चोकबाट 20 वर्ष सभापतिज्यूहरूको भूमिका महत्त्वपूर्ण हुन्छ
त्यसैले रामचन्द्र दाई मात्रै होइन, शेरबहादुर दाईले नि बोलाउन सक्नुहुन्छ, रामचन्द्र दाईले नि बोलाउन सक्नुहुन्छ, अरू दाईहरूले नि बोलाउन सक्नुहुन्छ। र मुलुकलाई सङ्कट परेको बेलामा सभापतिज्यूहरू मिलेर चाहिँ एउटा निकास दिने पाउने काम भने म सल्लाह हुनसक्छ। हाम्रो चाहिँ पार्टीलाई निकास दिने बेला नि सल्लाह हुनसक्छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यो महत्त्वपूर्ण विषयमा तपाईँले उठान गर्नुभयो। यो देशमा यो पहिलो संविधान सभा चाहिँ भङ्ग भयो, त्यसपछि देशमा राजनीतिक अन्योलता छायो। यो अब चाहिँ मुलुक चाहिँ फ्रेस म्यानेजमा जाने कि संविधान सभालाई फेरि पुनर्जीवित गर्ने भन्ने विषय बहस हुन थाल्यो। नेपाली काङ्ग्रेसका बागमती अञ्चलका तत्कालीन केही सभापतिहरूसँग हामी बसेर सल्लाह गऱ्यौँ। अब यो बेलामा हामीले निकास दिनुपर्छ। हाम्रो काङ्ग्रेसका नेताहरूमा पनि त्यतिखेर शेरबहादुर दाई, रामचन्द्र दाई, सुशील दाईहरूमा कोही फ्रेस म्यानेजमा जानुपर्छ भन्ने, कोही चाहिँ यो चाहिँ अब संविधान सभा चाहिँ पुनर्स्थापित गर्नुपर्छ भन्ने लाइनमा हाम्रा नेताहरू पनि हुनुहुन्थ्यो। र हामीले सल्लाह गरेर सभापतिहरूको राष्ट्रिय भेला सिन्धुपाल्चोकमा हामीले बोलायौँ। हामीले सिन्धुपाल्चोकमा राष्ट्रिय भेला बोलाइसकेपछि एक थरी नेताहरूले मलाई सम्झिनु, म आयोजकको हैसियतले मलाई पनि फ्रेस म्यानेजमा जानुपर्छ भनेर भन्ने एक थरी चाहिँ होइन, यो पुनर्स्थापना गर्नुपर्छ भन्ने लाइनमा। जस्तै उदाहरणको लागि रामचन्द्र दाई चुनाव जित्नु भएको थियो, त्यतिखेर माननीय हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, उहाँ चाहिँ पुनर्स्थापित हुनुपर्छ भन्ने पक्षमा। सुशील दाई चुनाव हार्नु भएको थियो, उहाँ चाहिँ फ्रेस म्यानेजमा जानुपर्छ भन्ने खालको होइन। तर मैले चाहिँ त्यतिखेर साथीहरूसँग हामी सल्लाह भयो, अब मुलुक फ्रेस म्यानेजमा जानुपर्छ भन्ने किसिमले सभापतिको भेलाले हामीले निर्णय गऱ्यौँ। त्यो कुरा केन्द्रीय कार्यसमितिमा पेश गऱ्यौँ। केन्द्रीय कार्यसमितिले अनि फ्रेस म्यानेजमा जाने निर्णय गर्यो र त्यही काङ्ग्रेसको केन्द्रीय समितिको निर्णयलाई देशभरिका राजनीतिक दलहरूले स्वीकार्नुभयो र मुलुक फ्रेस म्यानेजमा गयो। काङ्ग्रेस सबभन्दा ठुलो पार्टी बन्यो। सुशील कोइरालाज्यू हाम्रो नेता चाहिँ प्रधानमन्त्री हुनुभयो र यो देशलाई संविधान दिन काङ्ग्रेस सक्षम भयो। त्यसकारणले त्यो बेलामा सभापतिहरूले औकात देखायो। मैले आयोजना गरेँ मेरो जिल्लामा लगेर है, त्यो बेलामा केन्द्रीय समितिका सबै नेताहरू र जिल्लाका सबै सभापतिहरू हामीले भेला गऱ्यौँ। 2 दिनको हाम्रो कार्यक्रम थियो। भनेपछि अहिले सभापतिज्यूहरूले बसेर कुरा गरेर एकातिर मुलुकलाई तपाईँले भने जस्तो निकास दिनु छ, अर्कोतिर पार्टीको चाहिँ अप्ठ्यारो स्थितिलाई त्यसलाई सामना गर्नु छ। सभापतिज्यूहरूले सल्लाह लिने दिनेको के ठुलो कुरा भयो र। तर सबै सहमति, छलफल, कुराकानी जे भए पनि मेरो भनाइ के हो भने आत्मकेन्द्रित भएर आफ्ना कुरा राख्ने चलन छ। त्यो कुराले पार्टीलाई निकास दिँदैन, सरकारले निकास दिँदैन। र मैले अहिले भने जस्तै सिन्धुपाल्चोकमा सभापतिको भेला गराएर म शेरबहादुर देउवाज्यूको नजिकको मान्छे भएर मलाई भन्थे, मैले सुशील कोइरालाज्यूले चाहनु भएको चाहिँ कुरालाई मैले त्यहाँ चाहिँ लिडिङ के भन्छ त्यो रोल प्ले गरेँ। भने मतलब फ्रेस म्यानेजमा जानुपर्छ भने सुशील कोइरालासँग यो चाहिँ नजिक हुन थाल्यो भनेर मलाई आरोप पनि आयो। त त्यो होइन, देशको माग थियो, जनताको माग थियो, परिस्थितिको माग थियो। त्यो निर्णयमा हामी पुग्यौँ, त्यसले चाहिँ मुलुकलाई निकास दियो। त्यसकारणले अहिले पनि मलाई के लाग्छ भने सभापतिज्यूहरूले शेरबहादुर दाईले भन्ने बित्तिकै वा प्रधानमन्त्रीले भन्ने बित्तिकै सभापतिले भन्ने बित्तिकै उहाँले जे भने त्यही मान्ने, वा रामचन्द्र दाईले भन्ने जे भने त्यही मान्ने। यी सबै सभापतिलाई के कुरा थाहा छ भने नेताहरू आफू केन्द्रित भएर आफ्ना कुरा राखेको कुरा चाहिँ बुझ्न सबैले सक्छन्। त्यसैले सभापतिज्यूहरूले पार्टीको निकास र मुलुकको निकासको लागिसम्म पनि आफ्नो आफ्नो जिल्लाबाट चाहिँ आएका चाहिँ त्यसो हो भने यो सङ्ख्या जुन बताइँदैछ नि 47, 77 मध्ये 47, यो पार्टी सभापतिमाथि एक किसिमको नैतिक दबाव सिर्जना गर्नको लागि, प्रेसर बिल्डअप गर्नको लागि हो होइन? उहाँहरूले के चाहनु भएर गर्नुभयो मलाई थाहा छैन। आगामी रणनीति कसरी बनाउने, 14औं महाधिवेशनमा कसरी पुग्ने भन्ने कुरा चाहिँ मूलभूत विषयको त्यसमा 2टा कुरा हुन्छ कि। एउटा कुरा चाहिँ मैले भने जस्तो राष्ट्रिय परिप्रेक्ष्यमा एउटा दृष्टिकोण सभापतिहरूले जसले बोलायो उहाँले भने मात्रै मान्नुपर्छ भन्ने छैन। सभापतिज्यूले त्यो गर्न सक्नुहुन्छ, पार्टीको निकासको लागि पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ अधिवेशन नजिक आएको हुनाले आफ्नो पक्षमा लबिङ गर्ने कुराले आफ्ना कुरा राख्न पनि बोलाएको हुनसक्छ नि। त्यसको त रिजल्ट के आउँछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। छलफल अब हुँदैमा यसो र उसो भनेर हामीले चाहिँ यसका पक्ष र त्यसकाको पक्ष भन्नु उचित हुँदैन भन्ने मलाई लाग्छ। म पनि 20 वर्ष सभापति भएर आएको व्यक्ति, जिल्ला सभापति, र त्यस्तो महत्त्वपूर्ण विषयमा पनि टिमको कुरा नगरिकन राष्ट्रको निकास र पार्टीको निकासका लागि हामी काम गरेर आएको मान्छे हुनाले सभापतिज्यूहरूको त्यो भूमिका चाहिँ रहन्छ, महत्त्वपूर्ण हुन्छ।
कसैले भन्ने बित्तिकै त्यही गर्नुपर्छ भन्ने र गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। व्यक्तिगत रूपमा तपाईँ मान्नुहुन्छ अब जुन चाहिँ भाद्रको जुन मिति तय गर्नुभएको छ तपाईँहरूले 16देखि 19को त्यो मितिमा चाहिँ तपाईँहरूको महाधिवेशन अब लगभग नहुने स्थिति हो नि? त्यही त यो प्रश्न बोल्ने मान्छेले प्रश्न बोल्नै पर्छ होइन। हेर्नुहोस्, पदाधिकारीज्यूहरूको छलफल पनि धेरै राउन्ड भइसक्यो। त्यो भाद्रमा चाहिँ भाद्र 16बाट जुन सुरु गर्ने भनिएको अधिवेशन सम्भव हुन चाहिँ अब गाह्रो छ भनेर चाहिँ उहाँले नै बोल्न थालिसक्नु भएको छ। त्यस कारणले मेरो भनाइ राख्न कुनै जरुरत छैन। तर अब काङ्ग्रेसले चाहिँ त्यो बेलामा नहुने भन्दैमा लामो समय जान सक्ने अवस्था कुनै पनि किसिमले चाहिँ नभए हुनाले हामीले कि त भाद्र महिनामा हामीले जुन वडा अधिवेशन सुरु गर्नु पर्थ्यो यो साउन महिनामा, साउन 12 गतेबाट, त्यो हामीले नसकेको हुनाले त्यसै पनि 1 महिना त गयो नि। त्यसैले भाद्रबाट वडा अधिवेशन सुरु गर्ने गरी कार्तिकतिरसम्म हामीले चाहिँ यो सम्पन्न गर्ने एउटा वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। मैले हेर्दाखेरि तोकिएको मिटिङमा त अब धेरै घड्किसक्यो, यसलाई एकदमै गाह्रो छ। किनभने मैले अहिले भने निर्वाचन समितिले पनि उहाँले टाइम माग्नु भएको हिसाबले पनि त्यो समय पुग्दैन र छानबिन समितिकै कुरा पनि अहिलेसम्म अधुरो भएको हुनाले त्यो पनि टुङ्गिएको अवस्था छैन। क्रियाशील सदस्यता छानबिनको प्रक्रिया चाहिँ टुङ्गोमा पुगिसकेको अवस्थामा अरू क्यालेन्डरहरूको बारेमा चाहिँ हामीलाई एउटा समस्या के छ भने अरू कुरा भन्दा हाम्रो विधानमा पहिला प्रदेश कमिटीहरूको कुरा थिएन। एउटा त्यो विषयमा हाम्रो संरचना बढ्या छ। र अर्को कुरा चाहिँ पालिकाको चुनावहरू, चाहे त्यो नगरपालिका होस् चाहे गाउँपालिका होस्, त्यसको चुनाव चाहिँ क्रियाशील सदस्यहरूले प्रत्यक्ष मतदान गर्ने खालको छ। हाम्रो निर्विरोध हुन्छ भन्ने छैन। चुनाव धेरै ठाउँ भएकै छ, हुन्छ भने हामीले चाहिँ कल्पना गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ तयारी। त्यस कारणले कोभिडको महामारी बेसगरी बढ्दै अहिलेको रेसियोमा बढ्दै गएको अवस्था आयो भने चाहिँ एउटा नगरपालिकामा 25,000-30,000 हजारसम्मको क्रियाशील सदस्यता भर्ने मान्छेहरू हाम्रा छन् र 30,000 मान्छेलाई लाइन लाएर सरकारमा रहेको पार्टीले नैतिक हिसाबले पनि अब त्यो हिसाबले चाहिँ मतदानको प्रक्रिया अगाडि बढाउन सक्ने अवस्था अलिकति असहज भएको हुनाले त्यसको ढाँचालाई परिवर्तन गर्ने अथवा त्यसलाई चाहिँ क्षेत्रीय प्रतिनिधिहरूबाट चुनाव गराउने हो कि अब त्यो चाहिँ सोच्न पर्ने र निर्णय गर्नुपर्ने कुरा त्यो पनि बाँकी छ। तर यथास्थितिमा हाम्रो विधानलाई टेकेर कोरोनाको यो चाहिँ कहर बढिरहेको अवस्थामा चाहिँ अलिकति अवस्था चाहिँ त्यहाँ अप्ठ्यारो छ। त्यस कारण त्यसले त्यो परिस्थिति पनि हाम्रो अगाडि छ। अहिले ठ्याक्कै अर्को दृश्य कस्तो देखिएको छ भने पार्टी सभापति शेरबहादुर देउवा भर्सेस रेस्ट अफ द नेताज भने जस्तो देखिएको छ क्या। बाँकी सबै नेताहरू एकातिर अनि बाँकी एक्लै चाहिँ शेरबहादुर देउवाको विपक्षमा चाहिँ सबै लागिराख्नु भएको छ। यस अर्थमा हेर्दा चाहिँ शेरबहादुर देउवालाई जसरी भए पनि पार्टी नेतृत्वबाट चाहिँ अब चाहिँ विदा गर्नुपर्छ भन्ने खेल हो काङ्ग्रेसभित्र। सुन्नु न भने जसले चुनाव लड्न खोज्नुहुन्छ उहाँ निर्विरोध त हुनुहुन्न। शेरबहादुर देउवाज्यू निर्विरोध हुने कुरा छैन। चुनाव त लड्नुहुन्छ, लड्ने महत्त्वाकाङ्क्षीहरूको सङ्ख्या तपाईँ देखिरहनु भएको छ। त्यसैले आफू बन्छु भन्ने कुरा अस्वाभाविक हुँदै होइन। तर तपाईँले भन्नुभएको त शेरबहादुर देउवाज्यू बाहेक सबै नेता को एकातिर छ? मैले तपाईँलाई सोधेँ को एकातिर ल भन्नुहोस्। शेरबहादुर देउवाजीको साथमा अहिले पनि धेरै नेताहरू हुनुहुन्छ। नेताहरू मात्रै होइन, ग्रासरुटसम्मका साथीभाइहरू हुनुहुन्छ। र अर्को कुरा, अर्कोतिर तपाईँले जो देख्नु भएको नेताहरू भनेर भन्नुहुन्छ, त्यहाँ त 5-6वटा 6-7वटा चाहिँ त्यो चाहिँ अब ग्रुपहरूले एउटा समूह बनाएको छ। कोही के कुरा गरे हुन्छन्, कोही के कुरा गरे के कुरा। पहिला पनि त सिरौलाजी छुट्टै चुनाव लड्नु भएको थियो, अन्तिममा दोस्रो राउन्डमा शेरबहादुर देउवालाई सहयोग गर्नुभयो। र अहिले पनि हेरिरहनु होला, अब त्यहाँ सभापतिको उम्मेदवार को हुने भन्ने कुरा अलिअलि मोटामोटी सबैलाई याद छ। र त्यसपछि आएर अब रामचन्द्र दाई सभापतिको उम्मेदवार हुनुभयो अर्को खेमामा भने उहाँको हाइटमा पछि लागेर चाहिँ अरू उपसभापति बन्ने, महामन्त्री बन्ने कुराहरूमा समस्या नहोला। तर रामचन्द्र दाईभन्दा बाहेक सभापतिको उम्मेदवार हुने सम्भावना धेरै देखिया छ, एकभन्दा बढी। उहाँहरूको नेतृत्वमा चाहिँ उपसभापति र महामन्त्री को बस्ने हो। त्यसैले अहिले विभिन्न किसिमका त्रुपहरू उहाँहरूमध्येबाट फाल्न थालेको छ। जस्तै 2 वर्षसम्म चुनाव नगरौँ होइन, 2 वर्षको लागि शेरबहादुरजीलाई नै दिउँ, त्यसपछि आएर चाहिँ पदाधिकारी सङ्ख्या बढाउँ भने के क्लियर छ। मैले एउटा कुरो अघि के भनेको थिएँ भने नेताहरूले एकथरी नेताले आफू केन्द्रित कुरा गरिरहनु भएको छ।
आफू कसरी अट्टाउने त्यो कुरा गरिरहनु भएको। यही हो नि त्यो भने। र एक थरीले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ यो चाहिँ विशेष महाधिवेशन गरौँ। अनि विशेष महाधिवेशनको के तुक छ अहिले? जब हामी महाधिवेशनको लागि तयारीमा छौँ, विशेष महाधिवेशन तुक के छ? त्यसमा केही अर्थ छैन। त्यो विशेष महाधिवेशन भने पनि आत्मकेन्द्रित कुरा हो, आफूलाई केन्द्रित गरेर जाने कुरा हो। र त्यसपछि आएर अहिले बलियो उम्मेदवार शेरबहादुर देउवा नै भएको कारणले गर्दा बलियाका विरुद्धमा अरू कमजोरहरू मिलेर जाने स्वाभाविक कुरा हो। यो संसारको यो प्रकृतिकै नियम जस्तै हो। केपी ओलीजी बलियो भएर बस्दिनु हो 2/3 नजिक हो। त्यही पार्टीको वरिष्ठ नेता आएर शेरबहादुर देउवाज्यूसँग मिलेर चाहिँ उहाँलाई हालिदिनु भयो। काङ्ग्रेसको सभापति शेरबहादुर देउवाज्यूको त अहिले पनि यस्तो हैसियत देखिएको छ कि आफ्ना पार्टीभित्रका मान्छेहरूलाई मिलाएरै उहाँले लिएर हिँडिरहनु भएको छ। चुनावमा त निर्विरोध नहुने अवस्थामा अरूले उम्मेदवारी दिने कुरा र अरूले उम्मेदवारी घोषणा गर्ने कुरा बन्न चाहने कुरा त तर अन्तरै के देख्यो भने पार्टी पनि गतिहीन स्थितिमा र सरकारको नेतृत्व गरिरहँदा पार्टीभित्रको यो अन्योलताको, पार्टीभित्रको चाहिँ समूहहरूको, ग्रुपहरूको र यो गुटहरूको कारणले गर्दा विभिन्न किसिमको पर्चीहरू गोजीबाट निकालेर सभापतिले थमाउने र त्यो अनुसारको भएन भने यसो हुन्छ त्यसो हुन्छ, हामी जाँदैनौँ, हाम्रो सहयोग छैन आदि इत्यादि भनेपछि सरकारलाई पनि स्मुथली चाहिँ चलाउन सहयोग नगर्ने, उता पार्टीलाई पनि गतिहीन बनाइराख्ने, यो त दोहोरो मारमा काङ्ग्रेस परेको देखिन्छ। दोहोरो मारमा परे पनि देखिन्छ, त्यो कुरा सत्य हो। मारमा पार्ने कोसिस गर्नु राम्रो हो कि होइन? मारमा पार्नु राम्रो हो कि होइन? अनि मारमा पार्नेहरू त्यस कारणले राम्रा हो कि होइन? म त के भन्छु भने आज नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा कुनै पनि पार्टीभित्र नेकपा एमालेभित्रको हालत देखियो, माओवादीभित्रको हालत चिरा पर कति ग्रुप भइसके, भएकाहरू पनि केपी ओलीजीसँग मिलेर चाहिँ यताको विरोध गरेर बसे, बल्ल बल्ल 2-4 जना मिलाएको छ, अरू छारष्ट छ। अब उता चाहिँ राजापा भन्नुहोस्, जसपा भन्नुहोस्, जे भन्नुहोस्, मधेस केन्द्रित दल भन्नुहोस्, उहाँहरूको हालत त्यस्तो छ, बोलचाल बन्दको स्थिति छ। यी सबै पार्टीको तुलनामा काङ्ग्रेस पार्टी मात्रै अहिलेको अवस्थामा राप्रपाकै हेर्नुहोस्, काङ्ग्रेस पार्टी मात्रै काङ्ग्रेस पार्टीभित्र कमजोर पार्न खोज्दै पनि काङ्ग्रेसकै नेताहरूले अप्ठ्यारोमा पार्न तपाईँले भने जस्तो खोज्दै गरेको भए पनि जिन तिन काङ्ग्रेसको सभापतिज्यूले काङ्ग्रेसलाई अहिलेसम्म एक ढिका बनाएर अगाडि बढाउनु भएकै हो। र एक ढिका नबनाएको हो भने सरकारको नेतृत्व काङ्ग्रेसले गर्न पर्यो, अभिभावकीय भूमिका खेल्न पर्यो। तपाईँ किन चुप्लाएर बस्नुहुन्छ? तपाईँले सम्हाल्नुहोस्। अब भर रामचन्द्र दाई लगायत अरू सबै अब यो संस्थापन इतर नेताहरूले भन्नुभएकै हो नि। भने त्यो भनेको त के हो भने शेरबहादुर देउवाज्यूमाथिको विश्वास हो नि। अलि अगाडि त हामीलाई 5 वर्ष प्रतिपक्षमा बस्न चाहिँ जनताले म्यान्डेट दिएका छन्, त्यसकारण संसार सरकारमा जाने पनि काम छैन भनेर भनिरहनु भएको थियो उहाँहरूले पनि। शेरबहादुर दाई पार्टी सभापतिज्यूले पनि हामी 5 वर्ष सत्ता बाहिरै बस्छौँ भनेर बसिरहनु भएको हो। पटक पटक विपक्षी नेताहरूले गएर भन्दाखेरि पनि मैले नमानेको अवस्था हो। तर पार्टीभित्रै कही रामचन्द्र दाई लगायतका नेताहरूले ल यसो होइन अब नेतृत्व गर्नुपर्छ भन्ने एकातिर, अझ केन्द्रीय कार्य समितिको बैठकमा पनि अब काङ्ग्रेसले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, देशको स्थिति यस्तो हालतमा छोड्न हुँदैन। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र धारामा परिसक्यो, संविधान ट्र्याकभन्दा बाहिर जान लाग्यो र केपी ओलीजीले अधिनायकवादी शासन शैली सुरु गर्न थाल्नुभयो। उनकै पार्टीले यो कुरा भनिरहेको बेलामा हामीले किन चुप्लाएर बस्ने? त्यसैले अब हामीले चाहिँ निकास दिनका लागि अग्रसरता लिनुपर्छ, तपाईँ बढ्नुहोस् भनेर हाम्रा वरिष्ठ नेता लगायत अरू नेताहरू, त्यसपछि केन्द्रीय कार्य समितिले शुद्ध म्यान्डेट दिएपछि उहाँले पहल गर्नुभयो। त्यो पहल सफल पनि भयो र अहिले सरकार बनाउने कुरामा काङ्ग्रेस पार्टीले मात्रै चाहेर मात्रै सरकारले पूर्णता पाउने स्थिति नभएको हुँदा अरू पार्टीभित्रको सानातिना मनमुटावले केही ढिला भएको छ। यो ढिला हुनु दुर्भाग्य हो र चाँडोभन्दा चाँडो चाहिँ यसले एउटा निकास पाउँछ र मलाई लाग्छ केही दिन यता चाहिँ अलिक घनीभूत छलफल भएको छ सबै नेताहरूसँग। अब मलाई थोरै दिनभित्र सरकारले पूर्णता पाउला भन्ने मलाई लाग्छ। यो वार्ताको कुरालाई एक तरिकाले के चाहिँ प्रश्न गरिरहेको छ भने, र तपाईँले पनि अघि बारम्बार यो विषय उठान गर्नुभयो, अरू बिग्रियो भनेर तपाईँहरू मक्ख पर्ने कि काङ्ग्रेसले आम जनताको मन जितेर चाहिँ अबको ठुलो पार्टी हुने सवालमा
अहिले कस्तो देखिन्छ भने अरू बिग्रेर तपाईँहरू सप्रेको जस्तो देखायो। हामी अरू बिग्रिएर होइन, हामी नै सप्रेर जानुपर्छ। हेर्नुहोस्, नेपालको राजनीतिक इतिहासमा कुनै पनि किसिमका परिवर्तन काङ्ग्रेसको नेतृत्व बाहेक छँदैन छैन। काङ्ग्रेस एकदमै हारेको बेला दोस्रो पार्टी त हो नि, र काङ्ग्रेसले 2/3 बहुमत एकल बनाएको नि यो देशमा छ। पटक पटक काङ्ग्रेसले अब्सोल्युट मेजोरिटी गभर्मेन्ट पनि बनाएको छ। अरू सप्रिया भने के, एमाले कुनै जमानामा यो चाहिँ मनमोहन अधिकारीज्यूले पालामा नि काङ्ग्रेसले अल्पमतको सरकार 1 महिना चलाउन दिया हो। माओवादीको पनि त्यो बहुमत थिएन, माओवादीले भयङ्करै गर्दाखेरि पनि भने अहिले मात्रै यो सबै मिलेर उहाँहरू 2/3 नजिक पुग्नुभयो, चलाउन सक्नु भएन, सकिएको अवस्था हो। र काङ्ग्रेस अरू सकियो भनेर होइन, काङ्ग्रेसले आफूले केही कमी कमजोरी गरेको भए त्यसलाई सबक रूपमा सिकेर काङ्ग्रेस सुध्रिएर अगाडि बढ्नुपर्छ। यो देशको जनताले पनि, यो देशका चाहिँ सबै लोकतन्त्रवादीहरू मात्रै होइन, कम्युनिस्ट अथवा अरू घटकहरूले पनि काङ्ग्रेसले मात्रै देशलाई निकास दिन सक्छ भनेर चाहिँ अनुरोध गरेको अवस्थामा त्यो कुरा त प्रमाणित पनि भयो नि त। तर अर्को पनि एउटा चाहिँ तपाईँहरूको चाहिँ इतिहास के रहेको छ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको निर्वाचनहरूमा नेपाली कङ्ग्रेस चाहिँ कहिले पनि चाहिँ ठुलो दल भएको छैन। यो चाहिँ तपाईँहरूको फेरि यो एक किसिमको चाहिँ इतिहासै हो। तपाईँले यो अहिले अत्यन्तै लोकतान्त्रिक शासन व्यवस्था भएको देशमा तपाईँले अहिले चाहिँ कुरा भन्नुभयो, यो काङ्ग्रेसले आफूले चुनाव गर्ने बेलामा काङ्ग्रेसको प्रधानमन्त्री हार्ने, काङ्ग्रेसको गृहमन्त्री हार्ने, काङ्ग्रेस हार्ने भएको छ होइन, यो कुरा सत्य हो। काङ्ग्रेसले आफू हारेर पनि मुलुक जिताउन खोज्छ, देशलाई जिताउन खोज्छ, जनतालाई जिताउन खोज्छ, संविधानलाई चाहिँ जिताउन खोज्छ। त्यसकारणले यो गएको चुनावमा पनि यो जुन अहिले हामी अल्पमतमा पऱ्यौँ अथवा दोस्रो दर्जाको भयौँ, त्यो बेलाको सरकारमा पनि म पनि काङ्ग्रेसको सूचना तथा सञ्चार मन्त्री अथवा सरकारको प्रवक्ता थिएँ। हामीलाई धेरै हाम्रा शुभचिन्तकहरूले भनेका थिए तपाईँ चुनाव हार्नुहुन्छ, अहिले टाइममा यो बेला चुनाव नगराउनुहोस्। तत्कालीन माओवादीहरूले नेताहरूले पनि तपाईँहरूले 3 महिना साथ दिनुहोस्, हामी एमालेसँग मिल्दैनौँ, हाम्रो नेताहरूलाई मिल्न दिन्नौँ भनेर उहाँहरूले भन्नुभएको थियो। हामीले यी कुराहरू तत्कालीन प्रधानमन्त्री वा अहिले पार्टी सभा शेरबहादेवजीले कुरा राख्यौँ। उहाँको के भनाइ थियो र हाम्रो नेताहरू के भनाइरह्यो भने काङ्ग्रेस जित्नु र हार्नुसँग मतलब छैन, यो देशले जित्नु पर्यो, संविधानले कार्यान्वयन हुनु पर्यो र जनताले जित्नु पर्यो र यो चुनाव भइरहने संवैधानिक प्रक्रियालाई जीवित राख्नु पर्यो। र अहिले हामीले चुनाव गर्न सकेनौँ टाइमली भने यो संविधान बन्ने बेलादेखि नै यो संविधानका विरुद्धमा धावा बोल्नेहरू बाहिरभित्र छन्। त्यसैले यी सबैको आँखाबाट, सबैको यो खिचलोबाट, सबैको गिद्ध दृष्टिबाट नेपालको संविधान जोगाउनुपर्छ, चुनाव यसरी भइरहने पद्धतिलाई जोगाउनुपर्छ। त्यसकारणले यो पद्धति जोगियो भने चुनाव फेरि हुन्छ, हामी फेरि आउँला। त्यसले हामी अहिले हारोस् जितोस् मतलब छैन, हामी चाहिँ चुनावमा जानुपर्छ भन्ने निर्णय गरेर चुनावमा गयो। र अहिले 5 वर्ष नबित्दै काङ्ग्रेस सरकारमा गइदिनुपर्छ भन्ने त जनताले भोट कम्युनिस्टका नेतालाई हाले, कम्युनिस्टका नेताले चाहिँ काङ्ग्रेस प्रधानमन्त्री नभए देश चल्दैन भनेर आयो भने काङ्ग्रेसले जहिले पनि निष्पक्ष निर्वाचन गर्छ, स्वतन्त्र निर्वाचन गर्छ, धाँधली रहित निर्वाचन गर्छ भन्ने विश्वासको आधारमा अहिले केपी ओलीजीले, हिजो वामदेवजीले स्थानीय चुनाव 54 सालमा गरे जस्तो गर्छ भनेर नै त्यही खेमाका चाहिँ माधव नेपालजीहरू लगायत कम्युनिस्टहरू तर्सिएर सरकारको, मैले सिद्ध्याएँ, यो सरकारको नेतृत्व मात्रै काङ्ग्रेसले गरिदियोस् होइन, यो चुनाव पनि काङ्ग्रेसले गरिदियोस्, जसले निष्पक्ष धाँधली रहित चुनाव गरिदिन्छ, जुन तपाईँले भने जस्तो यो कुरा इतिहासले साबित गरेको छ भन्ने कुराले विश्वास पायो। भने जस्तै तपाईँको तर्क चाहिँ एक तरिकाले ठिकै होला, तपाईँ एउटा पार्टीको क्याडरको हिजोले, तर यसलाई अलिकति चाहिँ राजनीतिक दृष्टिकोणले चाहिँ तपाईँ हेर्नुहोस्, सरकारमा गएपछि राम्रा नराम्रा काम हुने स्वाभाविक भइहाल्यो। जनताले राम्रो काम गर्दा त्यसलाई स्याबासी दिने र गलत काम गर्दा त्यसको विरोध गर्ने, मिडिया पनि त्यही भइहाल्यो। हामी त 365 दिन नै चाहिँ सत्ताको प्रतिपक्षी नै भयौँ। र यस्तो स्थितिमा के हुन्छ भने सरकारले शेरबहादुर देउवाले प्रधानमन्त्रीको हैसियतमा धेरै कुरा गर्न चाहे तापनि यो कोअलिसनको गभर्मेन्ट हो, कोअलिसनको गभर्मेन्टमा कतिपय कुरा चाहिँ प्रधानमन्त्रीज्यूले चाहेअनुसार हुन नसक्ने र कोअलिसनसँगको त्यो सहकार्यताले चाहिँ स्ट्याकलहरू चाहिँ क्रिएट गर्ने, यस्तो स्थितिमा भोलिका दिनमा आम जनताको बिचमा अलिकति बढी आलोचित हुने स्थिति बनियो। र यस्तो स्थितिमा फेरि चाहिँ चुनावमा जाने स्थिति बनियो त नेपाली कङ्ग्रेसलाई त चुनावको दृष्टिकोणले त अहिले सरकारमा जानु त घाटा देखिन्छ नि त। अब सुन्नुहोस्,
काङ्ग्रेस सत्तामा हुँदा जसले जे विरोध गरे नि हुन्छ, विरोध गर्न पाएको छ। केपी ओलीजीले आफ्नो विरोध गर्न नपाओस् भनेर कस्ता कस्ता अध्यादेशहरू ल्याउनु भयो मिडियाका विरुद्धमा र अरू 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 अध्यादेशहरू कस्ता कस्ता ल्याउनु भयो थाहा छ है। काङ्ग्रेसले यो कुरालाई स्वागत गर्छ र विभिन्न किसिमका आलोचनाहरू हुन्छन्, विभिन्न किसिमका चाहिँ छलफलहरू हुन्छन्। अब त्यो आलोचनाभित्र आफूमा पनि केही कमी कमजोरी छ भनेर हेर्नु पनि पर्छ। र मैले अहिले भने कम्युनिस्टहरूले चुनाव गराउँदा डन्डा पेलेर गर्ने भए, कसैलाई बोल्न नदिने भए। वामदेवजीले 54 सालमा गरेको स्थानीय निर्वाचन त्यही ढङ्गको थियो र मेरो जिल्लामा त एक ठाउँमा चाहिँ मतपेटिकै सदरमुकामलाई गन्छु भन्यो, काङ्ग्रेस जित्यो, सदरमुकामलाई गन्छु भनेर लिएर आए। अनि मैले बाटामा बारबिसे भन्ने ठाउँमा एउटा गाडी भ्यान सडकमा तेर्स्याएर यहाँ लान पाउँदैन, यो यहीँ गर्नुपर्छ भनेर हामीले ती थुनेर राखेर भोट गर्ने काम भयो। त्यहाँ चाहिँ हाम्रो काङ्ग्रेसको उम्मेदवारहरू जित्यो। त्यसरी उनीहरू गर्ने। त्यसैले केपी ओलीजीले त्यही शैली अगाडि बढाउन खोज्नुभयो। त्यो कुराबाट चाहिँ यो देशका सम्पूर्ण राजनीतिक दलहरू तरङ्गित भए, तर्से। काङ्ग्रेसले भयो भने निष्पक्ष गर्छ भन्ने ठानेकै हो। र अर्को कुरा, सत्तामा बसेको सत्ताको विरुद्धमा मिडिया सधैँभरि प्रतिपक्षी तपाईँले भन्नुभयो नि, सत्तामा बस्दाखेरि सत्तामा बसेकाले केही खराबी गर्लान्, राम्रा गर्लान्, नराम्रा गर्लान्, तर राम्रा गरेको कुरा प्रचार गर्ने भन्दा नराम्रा कुरा अलिक बढी आउने स्वाभाविक हो होइन। अब त्यसले केही कुराहरू अब्जस पनि पाइएला, तर त्यति हुँदाहुँदै पनि अब्जस कसैले दियो भन्दा उसको विरुद्धमा जानुपर्छ भन्ने जरुरी छैन नि। आफूले आन्तरिक रूपमा सच्याउन सक्ने कुरा के हो, फोकटिया चाहिँ त्यो कुरा काटेको विषय के हो। काङ्ग्रेसले फोकटिया कुरा काटेको छ भने पनि सही दिन्छ र कमी कमजोरी भएको छ भने त सच्याएन भने त आफूलाई नोक्सान हुन्छ नि। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको आलोचना किन भयो भन्दाखेरि यो चाहिँ नराम्रा गरेर मात्रै होइन, एक थरीले विरोधलाई विरोध गर्ने हैसियतले पनि अगाडि ल्याउँछन् कार्यक्रम। जस्तै उदाहरणको लागि 48 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्ने बित्तिकै चुनाव भएपछि 1 महिना नपुग्दै कम्युनिस्ट पार्टीहरूले चाहिँ हामी 3टा अस्त्र प्रयोग गरेर चाहिँ सिध्याइदिनु सरकारबाट आन्दोलन सुरु गरिदियो। जबकि एउटा डेमोक्रेटिक सिस्टममा मात्रै होइन, सबै खाले सरकारहरूलाई एक 100 दिनको त हनिमुन पनि भनिदिया हुन्छ क्या काम गर्ने दिनलाई, उनीहरूले 1 महिना पनि दिएनन्। त्यो खालको विरोध काङ्ग्रेसले गरेन। काङ्ग्रेसले अहिले यति लामो समयसम्म अत्याचार गर्दाखेरि पनि न कुनै भाइलेन्स गर्यो, हामीले सडकमा आफ्ना कुरा राख्यौँ, सदनमा आफ्ना कुरा राख्यौँ, हामीले भन्यौँ। तर त्यो चाहिँ के भने एकदम माइल्ड टोन भएछ। कम्युनिस्ट नेताले के भने तपाईँहरूले किन यसरी नरम हुनुभयो सरकारको विरुद्धमा, किन तपाईँ एग्रेसिभ भएर लाग्नु भएन पनि भनेको छ। हामीले रचनात्मक सहयोग गऱ्यौँ र अन्तमा गएर त यो सबैका लागि ज्यादती भएपछि हामी पनि उत्रयौँ। त्यो सरकारको असफलता पनि भयो। र अहिले जहाँसम्म चाहिँ आलोचनाको कुरा छ, सरकारले कसरी काम गर्न सक्छ भन्ने कुरा छ, निश्चित रूपमा तपाईँले भन्नुभएको जस्तो एउटा पार्टीको सरकार त चलाउन सकेन यो देशमा, धेरै पार्टीलाई मिलाएर सरकार चलाउन कठिन छ। त कठिन हुँदाहुँदै पनि सबै पार्टीले के बुझ्नुपर्छ भनेदेखि र बुझेको छ भने सबै नेताहरूले, यदि यो सरकार असफल भयो भने अर्को गिद्धले सिनो हेरे जस्तरी यो शब्द ठ्याक्कै भन्दा चाहिँ अर्थ चाहिँ लाग्छ, तर मैले शब्द प्रयोग गर्न चाहिँ चाहँदैन थिएँ। त्यो हेरे जस्तरी बसिरहेछ भने यो सरकार असफल हुने भनेको भोलि फेरि योभन्दा अघिल्लो परिस्थितिको पुनरावृत्ति हुने हो। त्यस कारणले गर्दाखेरि सबै सचेत छन्, सबैलाई यो कुरा थाहा छ र काङ्ग्रेसको नेतृत्वमा चुनाव हुने परिस्थिति आएको छ। काङ्ग्रेस हारेर पनि चुनाव राम्रोसँग गर्छ भन्ने कुरा सबैलाई विश्वास छ। एउटा चुनावी प्रक्रिया मुलुक बिस्तारो धकिलिसकेको अवस्था छ, 1 वर्ष छैन स्थानीय चुनाव हुन। र अर्को कुरा राम्रा कामको बारेमा सबै पार्टीको एउटा साझा धारणा, एउटा कार्यपत्र आइसकेको छ होइन। त्यो कार्यपत्रमा चाहिँ विशेष गरी कोरोना कहरबाट नेपाली जनतालाई जोगाउने बारेमा चैत्रसम्ममा चाहिँ यो भ्याक्सिन सबैलाई लगाइदिइसक्ने, पहिला ज्यान बचाउन पर्यो, त्यो कुरा एउटा महत्त्वपूर्ण कार्यक्रम आएको छ। त्यही अनुसार भ्याक्सिन अहिले विदेशबाट आउने प्रक्रिया र भ्याक्सिनका यो चाहिँ सेन्टरहरू त्यो दिनेसँग धेरै खुलेर अहिले व्यापक रूपमा चाहिँ भ्याक्सिन दिने काम भइरहेछ। यो सकारात्मक काम हो। र म पनि के भन्छु भने सत्तारूढ पार्टीकै कार्यकर्ता भए पनि बोलेको समयभरि चैत्र मसान्तसम्ममा नेपाली जनता सबैले जसले लाउनु पर्ने हो, सबैले भ्याक्सिन पाइसक्नुपर्छ। यो कुरा चाहिँ बोलेअनुसार हुनुपर्छ नम्बर 1। दोस्रो, सरकारले अहिले चाहिँ बाढी पहिरोको जुन चपेटाबाट अहिले चाहिँ खरबौँ रुपियाँको चाहिँ यो भौतिक संरचना क्षति भएको छ भने अहिले धेरै ठुलो सङ्ख्यामा चाहिँ अहिले चाहिँ 67 जना त यही सालमा अस्तिको दिनै पुगिसकेको छ, मान्छेको मृत्यु भइसकेको छ होइन। हामी त्यसका लागि हामी विभिन्न जिल्ला जाँदै भन्छ, मृतकको परिवारलाई सहयोग गर्ने हिसाबले हाम्रो एउटा पार्टीले बनाएको कमिटी पनि छ। यो म सरकार जानुभन्दा अगाडि नै त्यसको संयोजक मलाई बनाएको छ पार्टीले, हामी हिँड्दैछौँ।
र यसलाई चाहिँ अहिले उचित रूपमा सम्बोधन गर्ने हिसाबले प्रोग्रामहरू अगाडि सारेका छ। त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई केपी ओलीले त सिधै आक्रमण गर्नुभयो। यसलाई आक्रमण गर्न खोज्ने धेरै पक्षबाट छ। यसलाई जोगाएर यसलाई संस्थागत विकास गर्नका लागि के गर्न सकिन्छ र मुलुकका समृद्धिका लागि विकास निर्माणका बारेमा के गर्न सकिन्छ, केलाई प्रायोरिटी दियो भन्ने विषयमा एउटा चाहिँ एउटा साझा अवधारणा अहिले जुन प्रस्तुत भएको बेलामा यसलाई यो राम्रो छ, तर यसलाई कार्यान्वयन प्रभावकारी ढङ्गले गर्नका लागि सबै राजनीतिक दलहरू वा सरकारमा प्रतिनिधित्व गर्ने र बाहिर बस्नेहरूको पनि सहयोगको जरुरी छ। यसलाई प्रभावकारी ढङ्गबाट हामीले अगाडि बढ्न सक्यौँ भने काङ्ग्रेसको पार्टीगत रूपमा व्यक्तिगत रूपमा कुनै इच्छा आकाङ्क्षा चाहनाको कुरा अहिले केही काम गर्दैन। अहिले मुलुकलाई कसरी चाहिँ अगाडि बढाउने, विद्यमान समस्याहरूको हल कसरी गर्ने र सरकारको दैनिक काम शान्ति सुरक्षादेखि लिएर सबै कसरी सम्पन्न गर्ने र आगामी आसन्न चाहिँ सबै थरका निर्वाचनहरूलाई कसरी निष्पक्ष धाँधली रहित चाहिँ बनाउने त्यो विषयमा सरकारको धारणा जानुपर्ने त्यो अवधारणा पत्रमा आएको छ। यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न मैले फेरि भन्न चाहेँ सबैको सहयोगको जरुरत छ र चाँडै नै यो कामले चाहिँ एउटा चाहिँ प्रक्रिया अगाडि बढाउने एउटा वातावरण बन्छ भन्ने मलाई लाग्छ। अन्तिम प्रश्न गर्न चाहन्छु। अब 28 गते तपाईँहरूको केन्द्रीय समितिको बैठक छ। दुईवटा कुरा महत्त्वपूर्ण, अब 14औं महाधिवेशनलाई कसरी व्यवस्थापन गर्ने एउटा प्रश्न छ। यता सरकारमा अझै पनि मन्त्री थप गर्नुपर्ने होला पार्टीको तर्फबाट, यो विषय निर्णय गर्नुपर्ने छ। 28 गतेको बैठकपछि यो दुईटै विषय तपाईँहरू निष्कर्षमा पुर्याउनुहुन्छ? मलाई के लाग्छ भने एउटा काङ्ग्रेसको आन्तरिक रूपमा चाहिँ जुन 14औं महाधिवेशनको तयारीका सिलसिलामा एउटा एजेन्डा त्यहाँ हुन्छ र अर्को सरकारी कुराहरू, सरकारको संरचनाको बारेमा केही कुराहरू आउला अब त्यो विषयमा र अब यहाँ केन्द्रीय कार्य समितिमा लगेर राख्ने भनेको हाम्रो व्यापक रूपमा त्यहाँ छलफल हुन्छ। छलफल हुँदाखेरि मैले जुन कुराहरू तपाईँको टेलिभिजन मार्फत अहिले निवेदन गरेँ, अब यी विषयहरूमा हामी आफ्ना पनि स्ट्रङली कुरा राख्छौँ र पार्टीलाई निकास दिने विषयमा मैले देखेको दुईवटा कुरा हो। एउटा कुरा भदौ महिनाभित्रै हामीले चाहिँ हाम्रो अधिवेशनको प्रक्रिया सुरु गरेर कार्तिक लगभगसम्ममा हाम्रो सबै कुरा सक्ने गरी अगाडि बढ्ने एउटा हाम्रो चाहिँ अहिले अवस्था देखिन्छ। अर्को भनेको चाहिँ कोरोनाको कहरले अब लकडाउन मुलुकमा लामो समय भयो, त्यो लकडाउनको अवधिलाई 0 आवर मान्ने भनेर चाहिँ सर्वोच्च अदालतले पनि एउटा फैसला गरेको अवस्था हो। त्यो कुरालाईमा टेकेर चाहिँ अब सबैको सहमति भएमा त्यो पनि मङ्सिरभन्दा उता जान सक्ने अवस्था हाम्रो छैन। मङ्सिरसम्म सक्नुपर्ने हुन्छ। जुनसुकै तरिकाबाट हामी अगाडि बढ्यो भने पनि हामी मङ्सिरभन्दा उता जान सक्ने कुनै अवस्था पनि छैन। त्यसमा कोरोनाको कहर बढ्दै गएछ भने पनि हामीले चाहिँ हाम्रा यो अधिवेशनको चाहिँ जुन सम्पन्न गर्नुपर्ने एउटा चाहिँ संरचना त्यो तयार गर्न जानुपर्ने कुरा छ, त्यसमा चाहिँ त्यो हाम्रो तौर तरिका भन्नुहोस् अथवा त्यसको विधि प्रक्रिया भन्नुहोस्, त्यो विधि र प्रक्रियालाई चाहिँ हामीले केही मोडिफाई गरेर मोडालिटीमा केही परिवर्तन ल्याएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हामीले महाधिवेशन नगरिकन बढ्न सक्ने हाम्रो कुनै अवस्थै छैन। हस् त, धन्यवाद मोहनजी समय र संवादको लागि। तपाईँलाई पनि धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री केन्द्रीय सदस्य मोहन बस्नेत। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।